Hey guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो आजको न्यू भ्लगमा र आज हाम्रो चाहिँ म यहाँ कलेजमा छु अनि हाम्रो होटल भिजिटिङ हो। आज चाहिँ बुटोल ह्याप प्यालेसमा आज हाम्रो होटल भिजिटिङ हो अनि स्कुलकै बस जान्छ होला आई थिंक। अलि सर आउनु भएको छैन, म छु, मेरो साथी छन् यहाँ। लेट्स सी के हुन्छ। हामीले 11 मा पनि उस गरेको थियौँ, भिजिटिङ भएको थियो अनि फर्स्ट 11 मा चाहिँ टाइगर प्यालेसमा भएको थियो, टाइगर प्यालेस बाई सोल्टीमा भएको थियो अनि यसपालि चाहिँ बुटोल ह्याट प्यालेसमा हुँदैछ। जुनियर नि छन्, 11 क्लासको, अब 11 क्लासको नि छन्, हामी नि छौँ, सँगै जाने हो। एक मंथ मेरो साथीले पैसा देखाएको यहाँ है। गाइस म चाहिँ यहाँ के अरे मन्दिरमा छु। स्कुलको हो कि के को मलाई पनि थाहा छैन राम्ररी। यहाँ छ मन्दिर है, राम्ररी देखाएको छैन होला। हामी जान लाग्यो होटलमा है। यहाँ मेरो साथी छ, आयो न। हाय राम खतरा छ यार। थैट मैले एक्सपेक्ट पनि गरेको छैन यति खतरा छ यो होटल। बाबा किनेर हेर न यार। बाहिरबाट न भित्रबाट हरि पवा छ। होला नि अब यही हो हेर्ने। अरू ग्रुप चाहिँ तल छन्, हामी अर्को ग्रुप हामी माथि छौँ है। स्विमिङ पुल छ। डोन्ट हस्। अब हामी चाहिँ माथि जान लागेको है।
ए बरै हौ अङ्कित कहाँ गयो यो माथि हेर्नु सक्नुहुन्छ हजुरहरूले यहाँ कति खतरा छ बस्ने है के अरे सोल्टी होटेल के अरे यो ह्याट होटेल हो हयात होटेलमा आइएछ गाई छैन अनि केटा 11-12 भएर आइयो मिलेर ट्याक्का लाएर अब ए त्यो नि रहेछ यार यो नि हो क्या त्यो यो सब रहेछ यहाँको मेरो मेरो त्यस्तो राम्रो आउने क्या ये तो यहाँ नाम देखा ना हेर्न सक्नुहुन्छ यही हो अब यहाँ यहाँबाट हेर्न सक्नुहुन्छ यो होटेल कति ठुलो छ यहाँ छन् यहाँ साथीहरू छन् यहाँ फोटो सोटो खिचाउँछन् म नि एकछिनमा खिचाउने होटेल त बब्बाल छ होटेल त बब्बाल छ मैले सोचेको नि थिएन यति खतराको होटेल पनि हुन्छ भनेर यहाँ नेपालमा 5 स्टार होटेल यार चौडाभन्दा अलिकति 1 किलोमिटर कि 2 किलोमिटर मात्रै भित्र आसी आइन्छ साथीहरू फोटो खिच्दैछन् मेरो त कहिले छैन फोटो खिच्ने अब मैले एकछिन पछि फोटो खिचाउँछु अनि त्यता छ क्या त्यता चौडा छ है त्यता ठिकै छ होटल त दामी छ क्या होटल यहाँबाट पुरै आइयो होला यहाँदेखि हुन्छ क्या पुरा गर्मी भएको छ भित्र त एसी थियो सिक्काको थियो भित्र अनि जानु पऱ्यो कि जानु पऱ्यो यता नि रहेछ यार खै राजेश आइजाम भइसक्यो अन्त है अब हामी तल लाग्यो स्विमिङ पुल है के डान्स हान्ने हो र म यता गएकै छैन अझै हामीले फोटो सोटो खिचिसक्यौँ नि भाइ अब फेरि अब रुम हेर्न जानु लाग्छ अब हामीहरू जाम हामीहरूले स्विमिङ पुल हेरिसक्यौँ है अब हामीले जानु लाग्यो रुम हेर्नलाई कस्तो कस्तो छ भनेर यो के र यो माइकमा कहाँ जाने ल मोनिटर लाइन मिला लाइन मिलाउनु पर्छ लाइन मिलाउ एकदम हजुरहरू गेस्ट हुनुहुन्छ भित्र स्टे गरिराख्नु भएको छ सो हजुरहरूको रिङ बज्यो हजुरहरूलाई थाहा हुनु पर्यो को आउँदैछ मेरो रुममा भनेर राइट एन्ड हजुरहरूको नेम ब्याज र फेस भिजिबल भयो भने के हुन्छ फाइन्ड आउट गर्न इजी हुन्छ ओके मेरो स्टाफ नै हो यो होटेलको बेडसिट दिस इज आवर ब्रान्ड स्ट्यान्डर्ड हामीले यो लगाउनै पर्छ इफ हामीले यो प्लेस गरेनौँ या त हामीले बेडसिट मात्रै डाइरेक्ट
म्याट्रेस लगाएर किन हामीले डाइरेक्ट बेडसिट मात्रै लगाएन, बेडसिट मात्रै लगायो भने हाम्रो ब्रान्डले दिँदैन। इफ अडिट भयो भनेदेखि हाम्रो अडिट फेल हुन्छ। सो फेल भयो भने केही पनि इफ गेस्टले लक गरेर छोडेर जानुभयो भने सेक्युरिटी फ्रन्ट अफिस एन्ड हाउस किपिङ फ्रन्ट अफ देन यो ओपन गर्नु पर्यो। ओपन गर्दाखेरि इफ यहाँनिर केही छ भनेदेखि द्याट इज कल लस्ट एन्ड फाउन्ड है। राम्रै भयो। मैले आइसिपीको गरेको थिएँ, ठिकै भयो। फर्स्ट टाइम थियो के होला नि, अब होला त्यो टाइगरमा यस्तो सिकाएको थिएन नि क्या हामीलाई। फर्स्ट टाइम हाम्रो यस्तो सिकेको प्र्याक्टिकल यस्तो हामीले अब गरेको। प्ले ग्राउन्डमा आइसक्यौँ है, फेरि ग्राउन्डमा आइसक्यो। के देखाउने त्यही हो। वहाँ से मार्केट में है ना, बारटेन्डर कतिको राम्रो छ। हामीले त फर्स्ट टाइम हेरेको। राजेश चाहिँ बसौँ न एकचोटि। ल ल ल केही त खान दिँदैन। खाने भयो के खाने मात्रै
हाम्रो सबै भइसक्यो अब ब्रेकफास्ट मात्रै बाँकी छ है अनि अनि के अन्त लास्ट गर्मी भइरहेको छ यहाँ बाहिर भित्र त एसी थियो रमाइलो भयो चिसो भएको थियो भित्र चिसो भएको थियो बाहिर यस्तो गरिदिएको छ ए यस्तो रहेछ अरे होटेल है होटेल त बब्बाल छ क्या यस्तो एक्सपेक्टेसन पनि गरेको थिएन नेपालमा पनि यति राम्रो होटल पनि हुन्छ भनेर बुटोलमा अझै त्यही बुटोलमा यति राम्रो होटेल बाप्रे थाहै थिएन साथीहरू त्यहाँ छन् अब ब्रेकफास्ट खाने हो ए यहाँ पार्किङ एरिया नि छ यहाँ हेर न पार्किङ एरिया ब्रेकफास्ट खाजा चल लाग्यो हाम्रो माखोटा मेरो हो हजुर तिम्रो मेरो त बराबर भयो राहुल लिन नौ तिमी हामी चाहिँ नास्ता गरिसक्यौँ है अब फेरि आउने हामी यहाँ आयौँ 9th फ्लोरमा गएको थिएँ म 9th फ्लोरमा हामी त 6th फ्लोर म 9 सम्म गएको थिएँ क्या हाम्रो ब्रेकफास्ट चाहिँ भइसक्यो है अनि म चाहिँ यहाँ छु अनि साथीहरू चाहिँ अझ हलमै छन् अब हाम्रो उस हुन्छ होला टुरिस्ट सब नै हुन्छ अनि साथीहरू गइसक्यौँ ब्याक टु पोइन्ट अब धेरै छैन हाम्रो प्र्याक्टिकल भन्दा मैले प्र्याक्टिकल आएको नि अब धेरै छैन भिजिटिङहरू गरिसक्यौँ धेरै नै भयो हाउसकिपिङको भयो अनि बारटेन्डिङको भयो है हाम्रो सकिसक्यो अब लबीमा फेरि जानु लाग्यो हामीहरू अब आई थिङ्क घर जाने होला लेट्स गो अब घर जाने के हो अब सबै सकिसक्यो अब घर जाने फोटो खिचाइरहेको छ नि त्यता बाहिर है राजेश के भन्छौ हामी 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 यहाँ बस्नै पाएनौँ म त बसेको क्या राम्रो होटल छ यार साँच्चै तर राम्रै होटल छ हामीले फोटो खिचाइसक्यौँ गाइज अनि अब घर जाने हो है यति ठुलो होटल छ यहाँ छन् साथीहरू गइसक्यन् हामी नि जाने हो है यहाँ हामीले फोटो खिचाएको सरहरू त्यहाँ हुनुहुन्छ राम्रै भयो हो यो होटल त यस्तो बब्बाल छ नि भित्र भा हो अरुण
के भन्छौ? लो गाइस, स्वागत छ आजको हाम्रो यो भिजिट राम्रो भइसकेको छ। हात होटलमा है, हयात होटल चाहिँ नेपालमै भवालै छ, बुटोलमा छ। त्यसमा लोकेटेड रहेछ। तर पनि चला चल्न नै है, नेपालभरि फेस्ट खजान यो चल्न नै है। गजम। ल यता भने राम्रो होटल रहेछ है, एकदम राम्रो है। हेर्नुहोस् तल हेर्नुहोस्। अब लेट्स गो घर। अब घर जाने अब हामीहरू। लेट्स गो टु द होम। त्यसलाई हेर, त्यसलाई मान्छेले सान्स फोटो खिचाउँछ। खतरा हो त। अनि आर्यन भनेको त आर्यन हो नि। अरू त बल्ल आइरहेको छ। गाडी नै छुट्छ होला हामी फोटो खिच्दा खिच्दै। पैसा हाकिँदैन। यो त म अर्को सबजना बसिसक्यो, हामी मात्रै छौँ यति। अंकल त्यो त हामीलाई पनि भलकमा लिकम ल के हो अमन चौधरी केही भनिदिउँ त यता भन न के भन तिमीले भन पछि पछि हेर्न हुन्छ क्या हयातको रेटिङ 5 मा 4 त्यो के डोसा हो कि के मिठो थियो के अरे के थियो के भन्छ इडली इडली मिठो थिएन नो टेस्ट के नो टेस्ट हामी स्कुलमा आइसकेका लास्ट घाम छ लास्ट गर्मी लाग्थ्यो एकछिन कोठामा पङ्खा खायौँ हावा खायौँ है अब घर जाने एकछिनमा स्कुल हाम्रो टप ढकाएर लाग्छ के हेर्न सक्नुहुन्छ अब एकछिन पछि अब घर जाने हो लास्ट गर्मी छ कि यतिको घाम त नगर्नु पर्ने हो त यार यतिको घाम गर्छ त अमित कहाँ गर के यही हो आज शनिबार अनि शनिबारको दिन हाम्रो स्कुलमा के अरे बजार नै लाग्छ बजार लाग्छ त्यतापट्टि बजार लाग्छ अनि हाम्रो स्कुल यहाँदेखि यहाँसम्म यस्तो छ गाइज हेरिदिनुकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला यति भन्दै म आफ्नो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु बाई